नमस्कार साथीहरु, म रबिन मोक्तान। आजको यस टपिक्समा हामी फोटोशपमा कलेज फोटो इफेक्ट कसरी क्रिएट गर्ने भनेर हेर्ने छौं। अर्थात हामीले चाहिँ इमेजबाट टेक्स्ट कसरी क्रिएट गर्ने हैन, टेक्स्टमा चाहिँ इमेज कसरी राख्ने भन्ने कामहरु यसमा हेर्ने छौं। जसको लागि सुरुमा मैले यहाँनिर कन्ट्रोल यान गरे। त्यसपछि तपाईले आफुलाई आवश्यक पर्ने कुनै साइज यहाँ राख्न सक्नुहुनेछ। जस्तै नर्मली अहिलेलाई म चाहिँ यहाँनिर विड्थमा 6 त्यस्तै गरी हाइटमा चाहिँ 3 राखिदिन्छु र मैले ओके गर्दिए। त्यस्तै अब तपाईले यहाँनिर जुन आवश्यक अनुसारको टेक्स्ट लेख्नु होला। जस्तो मैले यहाँ क्लिक गरेँ, त्यस्तै म चाहिँ यहाँ निकोला लेखेँ मैले, अथवा कुनै एउटा समथिङ टेक्स्ट लेखेँ र कन्ट्रोल टी गर्नुस्। त्यस्तै गरी शिफ्ट थिचेर यसरी तपाईले चाहिँ ठुलो बनाउन सक्नुहुन्छ। त्यस्तै यसलाई अलि ठुलो बनाउनु होला र ठुलो बनाइसकेपछि नर्मली जस्तो हाम्रो टेक्स्ट यदि कहिलेकाहीँ यसरी तलमाथि यस्तो भइदिन सक्छ। यो अवस्थामा तपाईले यो पेजलाई कन्ट्रोल ए गरेर सिलेक्सन गर्नुभयो भने यसलाई हामी चाहिँ सेन्टर ल्याउन सक्छौं। जस्तो तपाईले भर्टिकल हैन, त्यस्तै गरी यसरी चाहिँ होरिजन्टल भन्न सक्नुहुन्छ। सेन्टर, अलाइन, होरिजन्टल, सेन्टर अनि भर्टिकल। र यसलाई कन्ट्रोल डी गर्नु होला, डिसलेट गर्नुस्। डिसलेट गरिसकेपछि यो हाम्रो अहिले टेक्स्टमा छ। यसलाई हामीले यहाँ राइट क्लिक गर्नु होला। यो लेयरमा बसेर राइट क्लिक गरिसकेपछि तपाईले रस्टराइज टाइप भन्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ जानु होला। यहाँनिर तल गएर यो एउटा जुन लाइन टुल लिनुस्, लाइन टुलमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर हामीसँग तीनटा अप्सन छ। एउटा चाहिँ तपाईसँग फिल सेप छ, त्यस्तै गरी पाथ छ, एउटा चाहिँ यहाँ फिल पिक्सल तपाई यहाँ देख्न सक्नुहुन्छ हैन। यसमा क्लिक गर्दिनु होला र यसो गरिसकेपछि तपाईले कुनै एउटा कलर पनि चुज गर्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि तपाईले यहाँनिर कुनै एउटा एरियामा चाहिँ यसरी तपाईले यहाँ कट गर्न सक्नुहुन्छ। जस्तो नर्मली अहिले मैले अर्को खालको कलर यहाँ चेन्ज गरेर देखाएँ तपाईलाई। जस्तो मैले यसरी अहिलेलाई यस्तो गरिदिन्छु। यसो गर्दाखेरि तपाई यहाँ हेर्न सक्नुहुन्छ जुन यो लाइन चाहिँ बाहिर, यो जुन टेक्स्ट भन्दा पनि बाहिर गएको देखिन्छ। अब यो अवस्थामा चाहिँ यहाँनिर गएर क्लिक गर्दिनु होला। तपाईले यहाँ चाहिँ लक ट्रान्सपेरेन्ट पिक्सल यहाँ देख्न सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गर्दिनुस् अनि तपाईले यहाँ सरलाई यसरी गर्दिनुस् त हैन, जुन यो टेक्स्ट भन्दा बाहिर जाँदैन यसो गर्दा चाहिँ। र म नर्मली अहिलेलाई यहाँनिर व्हाइट कलर सिलेक्सन गर्छु। व्हाइट कलर सिलेक्सन गरिसके पछाडि अब तपाईलाई चाहिँ पिक्चर कहाँ राख्नुपर्छ त्यसै अनुसार तपाईले यहाँ चाहिँ अब बनाउन सक्नुहुन्छ। जस्तो मैले यसरी बनाएँ, त्यस्तै यसरी बनाउँछु हैन। तपाईले चाहिँ कहाँ कति पिक्चर राख्नुपर्छ त्यसै अनुसार यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। यसरी कन्टिन्यू सिलेक्सन गर्दै जानु होला। यसरी चाहिँ तपाईले यहाँ सबै टेक्स्टलाई चाहिँ सिलेक्सन गर्दै जानु होला। यसरी तपाईलाई पिक्चर कहाँ राख्नुपर्छ, कतिमा पिक्चर राख्नुपर्छ त्यसै अनुसार यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है त। यसरी कन्टिन्यू सिलेक्सन गर्दै जानु होला। र यसरी सिलेक्सन गरिसके पछाडि तपाईले यहाँ जुन म्याजिक वान टुलमा क्लिक गर्नु होला र म्याजिक वान टुल क्लिक गरिसकेपछि यहाँ कुनै एउटा एरियामा यसरी क्लिक गर्दिनु होला। अर्थात यहाँ सिलेक्सन गर्दिनुस्
र सिलेक्सन गरिसकेपछि तपाईले कन्ट्रोल ओ गर्नु होला अर्थात ओपन गर्नुस् ओपन गरिसकेपछि तपाईले यहाँ कुनै एउटा चाहिँ इमेज सिलेक्सन गर्नु होला जस्तो म यहाँ फोल्डर भित्र गए त्यस्तै कुनै एउटा इमेज म यसरी सिलेक्सन गर्छु र ओपन गर्दिन्छु सरी जस्तै एउटा इमेज मैले यसरी सिलेक्सन गर्दिए र बाँकी त्यसपछि तपाई यसलाई कन्ट्रोल ए गर्नु होला यसलाई कपी गर्दिनुस् सरी कन्ट्रोल ए अल सिलेक्सन गर्दिनुस् त्यसपछि कपी गर्दिनुस् कन्ट्रोल सी र यसलाई बन्द पनि गर्दिनुस् कन्ट्रोल डब्लु नो गर्दियौ त्यस्तै यहाँनिर हामीले अघि सिलेक्सन गरिराखेको छ अब यसमा चाहिँ तपाईले कन्ट्रोल शिफ्ट भी गर्दिनु होला त्यस्तै हामीसँग यो पिक्चर निकै ठूलो छ जसमा हामी कन्ट्रोल टी गर्छौं यही तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन यसलाई चाहिँ अब सानो बनाउनुहोस् हेर्नु होला यसरी ल्याउन सक्नुहुन्छ त्यस्तै कन्टिन्यू अरु पनि पिक्चर ल्याउनुस् तपाई अब हैन अब यहाँ अगाडि नै सिलेक्सन गर्दा नि हुन्छ अथवा पछाडी गर्दा पनि हुन्छ यहाँ यो जुन टेक्स्टमा बस्नु होला त्यस्तै यहाँ सिलेक्सन गर्दिनुस् त्यस्तै मैले कन्ट्रोल ओ गरे म अर्को एउटा कुनै पिक्चर सिलेक्सन गर्छु जस्तो यो गरे मैले त्यस्तै यसलाई कन्ट्रोल ए अल सिलेक्सन गर्नु होला अनि कन्ट्रोल सी कपी र यसलाई बन्द गर्दिनुस् कन्ट्रोल डब्लु र यहाँ कन्ट्रोल शिफ्ट भी गर्दिनु होला त्यस्तै कन्ट्रोल टी गरेर सानो गर्न सक्नुहुन्छ पिक्चरलाई तपाईलाई यहाँ जति एरियामा चाहिँ आवश्यक पर्छ जति एरियामा पिक्चर चाहिन्छ त्यति नै एरियामा यहाँ राख्न सक्नुहुन्छ त्यस्तै फेरि अर्को पनि कन्टिन्यू यसरी राख्दै जानु होला र यसलाई कन्ट्रोल ए त्यस्तै कपी कन्ट्रोल सी अनि यसलाई चाहिँ बन्द गर्दिनुस् कन्ट्रोल डब्लु यहाँ टेक्स्टमा बस्नुस् त्यस्तै कुनै एउटा एरियामा सिलेक्सन गर्दिनु होला सिलेक्सन गरिसकेपछि कन्ट्रोल शिफ्ट भी पेस्ट गर्ने अनि फेरि कन्ट्रोल टी त्यस्तै फेरि कन्ट्रोल ओ गर्नुस् त्यस्तै यसलाई पनि कन्ट्रोल ए कन्ट्रोल सी गर्नुस् अनि बन्द गर्नुस् त्यस्तै यहाँ बसेर कुनै एउटा एरियामा तपाई फेरि क्लिक गर्दिनु होला र क्लिक गरिसकेपछि कन्ट्रोल शिफ्ट भी भनेको पेस्ट गर्दिने त्यस्तै कन्ट्रोल टी र सँगै फोटोलाई पनि सानो गर्नु होला यसरी नै तपाईले प्रत्येकलाई जति पनि यहाँ जुन क्रिएट गर्नु भएको छ प्रत्येकमा तपाईले यसै गरी चाहिँ यो फोटोहरु राख्दै जान सक्नुहुनेछ त्यस्तै फेरि अर्को फोटो ल्याउनुस् यसै गरी कन्टिन्यू तपाईले गर्दै जान सक्नुहुन्छ त्यस्तै कन्ट्रोल शिफ्ट भी त्यस्तै अरु पनि कन्टिन्यू राख्दै जानु होला कन्ट्रोल ए कन्ट्रोल सी
त्यस्तै तपाईलाई जहाँ चाहिन्छ त्यस ठाउँमा यसरी क्लिक गर्नु होला अनि पेस्ट गरिदिनुस्। त्यस्तै फेरि कन्ट्रोल हो त्यस्तै कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल डब्ल्यू लाई बन्द गरिदिनु होला र कुनै एक ठाउँमा क्लिक गरिदिनुस्। त्यस्तै कन्ट्रोल भी यसरी नै रेगुलर राख्दै जानु होला। त्यसैगरी कन्टिन्यू राख्दै जानुस्। कन्ट्रोल शिफ्ट भी फेरि अर्को निकाल्नु होला। यसै गरी तपाईलाई जहाँ जहाँ राख्न मन लाग्छ जता राख्न पर्ने आवश्यक हुन्छ त्यसै अनुसार राख्न सक्नुहुन्छ। कपी कन्ट्रोल ए पहिला अल सिलेक्सन त्यसपछि कपी त्यसपछि यहाँ टेक्स्टमा सिलेक्सन गर्नु होला अनि म्याजिक वान टुलमा क्लिक गरेर कुनै एउटा एरियामा क्लिक गरिदिनुस्। त्यस्तै कन्ट्रोल शिफ्ट भी र कन्ट्रोल टी फ्री ट्रान्सफर्म गर्ने अनि साइज मिलाउनु छ। यसरी नै रेगुलर गर्दै जानुस्। यसरी नै कन्टिन्यू गर्दै जानु होला। फेरि कन्ट्रोल हो त्यस्तै एउटा फोटो सिलेक्सन गरौँ। त्यस्तै कन्ट्रोल ए कन्ट्रोल सी र कन्ट्रोल डब्ल्यू बन्द गरिदिनु होला। त्यस्तै कुनै एउटा एरियामा क्लिक गरिदिनुस्। जस्तै मानौ यहाँ कन्ट्रोल शिफ्ट भी गरिदिन्छु र कन्ट्रोल टी गर्नु होला। त्यस्तै फेरि कन्ट्रोल हो कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल डब्ल्यू गर्नु होला र त्यस्तै कुनै एउटा एरियामा क्लिक गरिदिनुस्। जस्तो यहाँ क्लिक गरे अनि कन्ट्रोल शिफ्ट भी पेस्ट गर्नु होला। यसरी नै तपाईले अरु पनि कन्टिन्यू राख्दै जान सक्नुहुनेछ। यसरी नै रेगुलर गर्दै जानु होला। फेरि कन्ट्रोल ए गरौँ त्यस्तै कन्ट्रोल सी र यहाँ कुनै एउटा एरियामा क्लिक गर्नु होला। त्यस्तै कन्ट्रोल शिफ्ट भी र कन्ट्रोल टी बाट सानो बनाउनुस्। यसरी नै कन्टिन्यू गर्दै जानु होला।
मैले भिडियो अलिकति लामो हुने भएको हुनाले बीचमा चाहिँ यहाँ तपाईहरुलाई ब्रेक गर्दै देखाउने काम गरिराखेको छु। त्यस्तै कन्टिन्यू राख्दै जानुस्। अर्को पनि तपाईलाई जहाँ जहाँ जस्तो जस्तो चाहिन्छ त्यसै अनुसारको फोटोहरु राख्दै जान सक्नुहुनेछ। फोटो निकालिसकेपछि कन्ट्रोल ए त्यस्तै कन्ट्रोल सी र यसलाई चाहिँ कन्ट्रोल डब्लु गरेर बन्द गरिदिनु होला। त्यस्तै यहाँ तल टेक्स्टमा क्लिक गरिदिनुस् अनि म्याजिक वन टुल सिलेक्सन गरेर कुनै एउटा एरियामा यसरी क्लिक गरिदिनुस् र कन्ट्रोल शिफ्ट भी भनेको पेस्ट गर्ने। त्यसपछि बाँकी भनेको चाहिँ कन्ट्रोल टी गरेर मिलाउन सकिन्छ। त्यस्तै यसमा क्लिक गरौँ र हामी कुनै एउटा फोटो राखेको यसमा पनि, जस्तै कन्ट्रोल ए कन्ट्रोल सी र कन्ट्रोल डब्लु त्यस्तै कन्ट्रोल शिफ्ट भी गरिदिनु होला र शिफ्ट र अल्ट थिचेर यसरी सानो बनाउन सक्नुहुन्छ। त्यस्तै यसमा पनि एउटा फोटो राखिदिउँ। र कन्ट्रोल ए कन्ट्रोल सी त्यस्तै कन्ट्रोल डब्लु यसलाई बन्द गरिदिनु होला र कन्ट्रोल शिफ्ट भी भनेको पेस्ट गरिदिने। त्यस्तै हामीसँग अन्तिममा एउटा फोटो छ, एउटा राखिदिउँ। कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल डब्लु र यसमा सेलेक्ट गर्नु होला। त्यस्तै कन्ट्रोल शिफ्ट भी गर्न सकियो। त्यस्तै कन्ट्रोल टी र फोटो अलिकति सानो बनाइदिनुस्। हेर्नु होला हामी यसरी चाहिँ एउटा फोटोशपमा कलेज फोटो इफेक्ट राख्न सक्छौं। र त्यसपछि तपाईले यसरी बनाइसकेपछि यहाँ सुरुमा कुनै एउटा लेयरमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तल आउनुस् र किबोर्डबाट शिफ्ट थिचेर यसमा क्लिक गरिदिनु होला। त्यसपछि कन्ट्रोल ई भनेको यसलाई मर्ज गरिदिनुस्। जुन तपाई देख्न सक्नुहुन्छ हामीले एउटा बनायौं यसरी। त्यस्तै ब्याकग्राउन्डमा एउटा अन्य कुनै कलर फिल गरिदिनु होला र हामी यसमा बसौं। यसमा बसिसकेपछि राइट क्लिक गरिदिनुस्। त्यस्तै यहाँ ब्लेन्डिङ अप्सनमा जानु होला। ब्लेन्डिङ अप्सन भित्र गइसकेपछि तपाईले यहाँ जुन स्ट्रोक यहाँ देख्न सक्नुहुन्छ, स्ट्रोकमा चाहिँ हामी व्हाइट राखिदिउँ हैन। अब तपाईलाई कति आवश्यक पर्छ यहाँ साइज राख्न सक्नुहुन्छ। त्यस्तै यदि स्याडोहरु आवश्यक पर्छ भने स्याडो पनि तपाईले राख्न सक्नुहुन्छ। यहाँ साइडमा तपाई देख्न सक्नुहुन्छ। हैन तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ साइडमा स्याडो पनि बसेको छ। यसरी हामी फोटोशपमा चाहिँ कलेज फोटो इफेक्ट प्रयोग गर्न सक्छौं। हस्त साथीहरु, मैले तपाईलाई यस ट्युटोरियल भिडियोमा यति नै देखाउने काम गरे। धन्यवाद।